दर्शकबिन यो खानालाई चाहिँ एकदमै सजिलो तरिका पनि छ एक्चुअली सट्ट काटिसकेपछि हाल्छ धुन पनि पर्दैन चम्चीले सिधै यसरी आइसक्रिम ओहो हेर्नुहोस् सर हेर्नुहोस् दर्शकबिन यति सजिलो तरिकाले आइरहेको छ कि है कचौरामा कचौराबाट निकालेर खाएकै जस्तो फिल भइरहेको छ एकदम इजी दर्शकिन म चाहिँ यो मेरो आफ्नो छालामा यो यसको कलर डल्न जाँदैछु दर्शकिन हेर्नु है जसरी विभिन्न कस्मेटिक सामानहरू क्रिमहरू चाहिँ छालामा लगाइराख्नको लागि 15 मिनट अथवा रातभरि सुत्नुभन्दा अगाडि विभिन्न किसिमको भेराइटीको पाइन्छ दर्शकबिन अब हामी चाहिँ हाम्रो बासुदेव सरको घरको कौसीमा फलेको ड्रागन फ्रुट हामी चाख्न जाँदैछौँ त्यो होइन हजुरको लिएको अब म सबभन्दा पहिले हजुर तपाईँहरूलाई सेतो चाहिँ काट्छु होइन हुन्छ केही छैन सरल विधि छ होइन यो पत्लालाई यसरी चाहिँ गरिदिनुहोस् है हजुर हजुर यो अलि मेच्योर त भएको छैन ए तर पनि आज अब तपाईँहरूलाई आएको बेला टिप्यो यस्तो छ अब यो चाहिँ एकदम सिम्पल छ नरम छ यसरी चाहिँ ओहो ए भित्र सेतोवाला है अब यसमा तपाईँको 85% पानी हुन्छ ए होइन हजुर हजुर अनि अब यो कालो तिल जस्तो चाहिँ बिहा छ यो बिहामा चाहिँ ओमेगा 3 र ओमेगा 6 भन्ने तत्त्व पाइन्छ ए अनि अब यो पानीभित्र चाहिँ तपाईँले एक ग्लास खाँदाखेरि 15-16 किसिमका चाहिँ तत्त्वहरू एकै ग्लासमा कप्लक्क तपाईँको शरीरभित्र पुग्छ हजुर हजुर यो तपाईँ बाहिर रातो भित्र सेतो भयो होइन हजुर यो चाहिँ फेरि तपाईँको बाहिर रातो भित्र पनि रातो ए यो चाहिँ तपाईँले टोटल्ली रातो छ नि होइन हजुर हजुर यो दुईवटामा स्वादमा चाहिँ के फरक हुन्छ सर के उस्तै हुन्छ रातो अलिक बढी ए रातो अलिक बढी स्वादिलो गुलियो सेतो पनि मजाले पाकेको हजुर हजुर त्यही चिज चाहिँ नै हुन्छ रातो भयो हजुर त्यसरी हेर्दैखेरि पनि निकै आकर्षक छ नि होइन हजुर हजुर एकदम हजुर यसलाई चाहिँ तपाईँको तासेर गरेर राख्न सकिन्छ होइन अब यसलाई चाहिँ तपाईँको मिल्क सेक बनाएर खाने चलन छ सबभन्दा राम्रो हजुर हजुर होइन आफ्नो इच्छा अनुसार आइसक्रिम बनाउन सकिन्छ होइन अनि आइसहरू हालेर चिसो पनि बनाउन सकियो चिसो दुधमा पनि त्यसले बनाउन सक्नुभयो होइन हजुर तातो दुधमा पनि फिटेर खान सक्नुभयो अनि यो चाहिँ पहेँलो यो चाहिँ बाहिर पहेँलो राम्रोसँग पाकेको छैन तर मैले यसलाई तपाईँहरू यहाँ आउनुभएको हुनाले हजुर हजुर यो चाहिँ तपाईँको के छ भने बाहिर पहेँलो छ तर भित्र यस्तै सेतो छ र यसको चाहिँ अलिकति भित्रको पिया पनि अलिकति ठुलो हुन्छ है होइन यो अलिकति अरूभन्दा भिन्न छ यो हजुर हजुर एकदम आज हामीले तपाईँको रातो सेतो र पहेँलो तिनटैको चाहिँ प्रयोग गर्न लाग्यौँ होइन अब यो तपाईँले चाख्न सक्नुहुन्छ खान सक्नुहुन्छ ल लिनुहोस् पालो पालो सकिन अहिले चाहिँ हामीसँग बाहिर रातो र भित्र सेतो गुदी भएको ड्रागन चाख्न जाँदैछौँ सरले है मेरो चाहिँ फर्स्ट टाइम नै हो जस्तो लागेको छ मैले चाहिँ दमुनीमा एउटा मात्रै किलोको सोधेको 800 भने होइन एउटै मात्रै किनेको चाख्नलाई मात्रै 300 एउटा डलरलाई 300 यत्रो पनि थिएन भाइ ल सरले मैले चाहिँ हुन्छ सर हजुर पनि लिँदैन नि त्यसमा के छ भनेदेखि हात धोएको छैन यताउता भने पनि यसो यसरी चाहिँ सलातेर ओहो गर्न सक्नुभयो हाइजेन यो केरा जस्तै केरा अनि यसलाई ठ्याक्क बिचामा काटेर चम्चीले कचौराबाट चाहिँ आइसक्रिम खाएको हजुर चम्चीले चाहिँ कोरी कोरी झिकेर नि खान सक्नुभयो एकदम कचौरै दिए भयो अब यसको लागि जाने तपाईँको त्यो भाँडा पखालेर छैन होइन सफा छैन भन्ने चिन्तै भएन हजुर
बोकरो र गुदी छुटिन्द रहेछ आनन्दले यसलाई खास गरेर तिन दिन पछाडि टिपेर अनि दुई दिन टिपेर राखेर खायो भने चाहिँ यो महको चाका खाए जस्तो हुन्छ अहिले त यो राम्रो नपाइकन बोक्रा त अब यो बोक्रा त मान्छेले यो अनुहारमा हात खुट्टामा चाहिँ दल्छन् होइन एकदम नरम बनाउँछ यसको मल हुन्छ होइन अरू प्रडक्ट के हुन्छ सम्भवतः रङ बन्छ होला किनभने यसमा रातो छ होइन रङको कच्चा पदार्थ पनि हुनसक्छ प्रयोग गरेको छैन हामीले एकदम एकदम स्वादिष्ट छ एकदम मिठो अब हामी अर्को वर्षदेखि यस यसलाई हालेर तपाईँको बेकरी प्रडक्टहरू केकहरू बनाउँदैछौँ आज जति पनि तपाईँहरूले केकमा हजुर खानुहुन्छ नि त्यो कृत्रिम रङ खाँदै हुनुहुन्छ अब तपाईँ हामीसँग अर्को वर्षदेखि यो रङ हालेको खान पाउनु सिधै कुनै रङ नहालिकन हजुर हजुर यो हालेको तपाईँले रातो यो हालेको सेतो हजुर होइन दुइटै मिक्स गरेको अझ अर्को पर्पल कलरको हुन्छ अनि विभिन्न कलरमा अहिले निस्किसकेको छ होइन हामी अब सकेसम्म चाहिँ यो पाँच छ महिनाभित्रमा करिब दुई चारवटा देश चाहिँ भिजिट गरेर अरू 15-20 भेराइटीहरू यसमा थप्दैछौँ र यसका चाहिँ बाई प्रडक्टहरूमा हामी अर्को वर्षदेखि जान्छौँ र अब अर्को वर्षदेखिको चाहिँ ब्रेकफास्ट तपाईँहरूले ताजा केक यसबाट चाहिँ बनेको खाना पाउनुहुन्छ बिस्कुटहरू चक्लेटहरू हजुर हजुर होइन जुस जाम यसबाट बनेको खाना पाउनुहुन्छ अर्कै वर्षदेखि लगत्तै अब अहिलेको एक वर्ष पछाडिदेखि तपाईँहरूले चाहिँ यो ड्रागनबाट चाहिँ उत्पादित नयाँ नयाँ चाहिँ चिजहरू खाना टेस्ट गर्न पाउनुहुन्छ एकदम स्वास्थ्यकर चिजहरू अब हेर्नुहोस् न यो हातमा छुँदैखेरि यस्तो रातो छ तपाईँ हेर्नु त कति मजाले बोक्रो र गुदी छुटिँदो रहेछ के यो खाना पनि अलि सुन्तला जस्तो मैले पनि यहाँ यहाँ टेस्ट गरेको हजुर हजुर बाहिर विदेशमा त खाएँ एक खोजे यहाँ पनि अलिकति दर्शक पनि यो चाहिँ रातो ड्रेगनमा गुदी पनि रातो यसमा ठुलो बिहा हुन्छ र ओमेगा सबभन्दा ठुलो स्रोत हो र विश्व बजारमा यो पनि यो पहेँलोको चाहिँ धेरै मूल्य छ यो कमसेकम 1,000 पनि पाइँदैन दर्शकबिन यो गुदी खाइसकेपछि यो बोक्रोको भित्रपट्टि जुन यो देखिरहनु भएको छ यो छुँदाखेरि पनि रातो रङ लाग्ला जस्तो देखिरहेछ है हजुर हजुर ए एउटा क्रिमको रूपमा प्रयोग गर्न सकिन्छ हेर्नु त सर यहाँ कति मजाले यो रङकै धुलो जस्तो देखिरहेछ है हातै नरम हुन्छ यसले सर पहेँलो चाख्नु अब सर दर्शकबिन मैले पहेँलो चाखिरहेको छु अब त्यो बाहिरी कलर पहेँलो र भित्रपट्टि चाहिँ सेतो ड्रागन फ्रुट भिन्नता चाहिँ के छ भने यो धेरै गुलियो छ बाख्नादार छ अनि बिहा ठुलो छ पनि मिठो है गुलियो रहेछ झन् बढी गुलियो है बढी गुलियो जस्तो छैन किनभने फर्स्ट टाइम हो एउटा अवसर हो अपर्च्युनिटी यो सम्भवतः नेपालमा कम्लो भएर पाकिसकेपछि सेतो र रातो भन्दा नि बढी मिठो मौरीको चाका खाए जस्तो एकदम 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 त्यो छिप्पिएको चाका हुन्छ नि मह मह पनि त्यो पनि भित्र मह जमेको चाका हुन्छ नि कुरु कुरु गर्ने हो त्यस्तै हुन्छ भगवान् सर कस्तो लाग्यो तपाईँले पहिलोचोटि यो एकदमै मिठो मेरो दोस्रोचोटि ए दोस्रोचोटि पहिला चाहिँ एउटा मात्रै डल्लो किनेर चाहिँ सेतो खानु लाग्यो कि रातो रातै छ रातै थियो भित्र सेतो चाहिँ पहिलोचोटि हजुर सेतो र पहिलो चाहिँ पहिलोचोटि र अनि एउटै डल्लोलाई 300 परेको थियो कि सर अनि यति धेरै महँगो चाहिँ खान सक्ने खालको सङ्ग्रह चाहिँ छैन हामीसँग मैले चाख्नै लिएर गएको थिएँ त्यो पनि यो नलागेको भए के हुन्थ्यो त यतिकै खाली हुन्थ्यो यो हो हो होइन र दर्शकबिन होइन है कति मजाले छुट्टिन्छ यो गुदी र चाहिँ बोक्रो कति रोपनी अथवा के कति ल यो पहेँलो भएको सक्नुहोस् त पहेँलो चाहिँ सबैलाई चखाउनु पऱ्यो हजुर हजुर चम्ची ल्याइदिन्छु ल म हो चम्ची टेस्ट गरौँ त दुइटा चम्ची ल्याइदिन्छु होइन अनि तपाईँ चाहिँ त्यो यसैको कचौरामा दर्शकबिन
यो खानालाई चाहिँ एकदमै सजिलो तरिका पनि छ जी चम्चले सट्टा काटिसकेपछि हाल्छ धुनु नि पर्दैन चम्चीले सिधै यसरी आइसक्रिम लिएर साथीले कुरा खाँदै हुनुहुन्छ भने आइसक्रिम ओहो हेर्नुहोस् सर हेर्नुहोस् दर्शक पनि यति सजिलो तरिकाले यो आइरहेको छ कि है कचौरामा कचौराबाट निकालेर खाएकै जस्तो फिल भइरहेको छ प्राकृतिक एकदम इजी तपाईँले कचौरामा चाहिँ राम्रो नपखालिएको होला होइन पखाल्ने पानी नै भने राम्रो नहोला सुपर फुड भनेर चिनिन्छ ड्रागन फ्रुटलाई अहिले नेपालका 40 जिल्लामा यसको व्यावसायिक खेती सुरु भएको छ दर्शक पनि होइन कति मजाले सररर निस्किरहेको हुन्छ चम्चीमा अग्रुपको अस्ति एउटा भिडियो हालेको थियो नवलपुरमा त्यो जेट डायमन्ड ब्लक भन्ने रहेछ नि इन्डियाको तिनका टोली आएको थिएँ नवलपुरको त्यो एउटा फार्ममा काटेँ छेडेँ देखाएँ अहिले चाहिँ बिहानको सायद 10-11 बज्यो होला हामीले खाना खाएको छैन तर यो ड्रागन फ्रुट खाएरै अगाइयो सायद कोही पनि यसरी ड्रागन फ्रुट खाएर अगाउनु भएको थिएन होला दर्शकबिन ड्रागन फ्रुटको रातो बोक्रोमा रातो गुदीमा अब म कचौरा सिस्टमबाट चम्चीले निकालेर खान जाँदैछु दर्शकबिन यसको एउटा के फाइदा छ भने तपाईँ काहीँ यात्रामा हुनुहुन्छ अथवा कहीँ कतै हुनुहुन्छ खाजा खानु पऱ्यो भने तपाईँले हात धुनलाई पानीको अभाव हुनसक्छ त्यतिखेर पानीको जरुरत पर्दैन दर्शकबिन यो खानाको लागि यसकै बोक्रोलाई नै कचौरा जस्तो बनाएर यसैबाट चाहिँ हामीले तुरुन्त हात पनि नधोइकन सफा तरिकाले खान सक्छौँ दर्शकबिन यो फाइदा छ त्यो सँगसँगै यसबाट यसमा चाहिँ अरू फलफुल भन्दा पनि धेरै चाहिँ शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू चाहिँ यसमा छँदैछ त्यो अमरुदलाई त ट्रिटमेन्ट पनि रातो खायो रातै मिठो त्यो हामीले गरेका छौँ त्यो चाहिँ र सेतो खायो लिगल आएको हो हाम्रो चाहिँ त्यहाँको सरकारले मिठो मान्छे ल्याएर चिन गरेर त्यहाँको ल्याएर वनसँग मिलेर आधिकारिक रूपमा भन्सार तिरेर लिएर आएको छौँ पहिलो खायो पहिल्यै मिठो दर्शकबिन इन्जेक्सन अहिले देखाउनु दर्शकबिन हामी चाहिँ अहिले काठमाडौँको एकालिक स्थान नजिकै रहेको कौशी खेतीमा व्यस्त हुनुभएका हाम्रो आदरणीय दाई बासुदेव ढकाल दाजुको कौशीमा एकछिन ड्रागन फ्रुटको बारेमा कुराकानी गरेर उहाँले चाहिँ हामीलाई ड्रागन फ्रुट चखाउँदै हुनुहुन्छ र दर्शकबिन एउटा फाइदा एउटा के छ भने यो भित्रको रस खाइसकेपछि यो कुकुरबाट निस्किने रातो किसिमको जुन तत्त्व छ त्यो चाहिँ तपाईँले आफ्नो छालामा दल्दाखेरि छालाको लागि चाहिँ निकै स्वास्थ्यवर्धक तत्त्वहरू चाहिँ भेट्न सकिन्छ दर्शकबिन हेर्नु त कति कति आनन्दको कति राम्रो कति शुद्ध किसिमको रातो पिङ्क कलरको रस देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले भित्र यस्तो देखिन्छ साथी हो मैले सबै खाइसकेँ यति कलर निस्किन्छ कि यसबाट जुनसुकै छालामा आइसक्रिममा अथवा विभिन्न खानेकुरामा चाहिँ राख्न सकिन्छ कलरफुल देखाउनको लागि र दर्शकबिन हामीले जसरी बजारमा कस्मेटिक सामानहरू भेटिन्छ र छालामा लगाउने क्रिमहरू भेटिन्छ विभिन्न किसिमको रङहरू र त्यो यसैबाट उत्पादन गरेर चाहिँ हामीले छालामा लगाउन सकिन्छ राम्रो नपाकिकन बिउको सर यो भित्रपट्टिको रङ यस्तो दल्नलाई दर्शकबिन म चाहिँ यो मेरो आफ्नो छालामा
दर्शकबिन मेरो हात हेर्नु यति मजाले अबिर लागेको छ देखिन्छ यो फलफूल खाँदाखेरि चाहिँ